कान्तिपुर टेलिभिजन प्रसारणको गौरवमय 20 वर्ष पूरा। कान्तिपुर समाचारमा आज आर्थिक वर्ष 2080-81 को बजेट सम्बन्धी विधेयक सभामुख देवराज घिमिरेबाट प्रमाणित। क्षेत्राधिकार नै कम भएको गुनासो गर्ने अख्तियार, ठूला भ्रष्टाचारको छानबिनमा भने मुख दर्शक। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकले एजेन्डा तय गर्न अझै अलमल। नेपालको एक दिने भ्रमणमा आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको भेटवार्ता। यो सँगै आज हामीसँग हुनेछन् किन हुन्छन् धेरै विद्यार्थी गणितमा फेल। अन्तर्राष्ट्रियमा भारतले गर्यो चन्द्रयानको सफल परीक्षण र खेलकुदमा प्रधानमन्त्री कप एनभिएल लिग भलिबलको अपडेट। नमस्कार, अब मुख्य समाचार। पशुपन्छीमा लाग्ने रोगका कारण 2 वर्षभित्रै 50 अर्ब बराबरको क्षति। पुनर्स्थापनाका कार्यक्रम नहुँदा किसान विस्थापित। लम्पी स्किन नियन्त्रणबारे जानकारी दिन सभामुखको रुलिङ। कान्तिपुर टेलिभिजन प्रसारणको 21 वर्ष प्रवेश। मिथ्या सूचनाले समाजमा फैलाएको भ्रम चिर्दै सत्य तथ्य समाचारको नेतृत्व कायमै राख्ने दृढता। आरक्षण कोटाबाट 16 वर्षमा निजामती सेवामा 22,000 भन्दा बढीलाई अवसर। आरक्षित समुदाय अझै असन्तुष्ट। हरेक 10 वर्षमा पुनरावलोकन गर्ने प्रावधानको व्यवस्था। चन्द्रमाको अनुसन्धान गर्न भारतले गर्यो चन्द्रयान 3 को सफल प्रक्षेपण। साउन 21 गते चन्द्र कक्षमा पुग्ने भारतीय अन्तरिक्ष यात्राकै शानदार अध्याय भएको मोदीको दाबी। र नेपाल एसएससी मेन्स इमर्जिङ टिम्स एसिया कपको पहिलो खेलमा पाकिस्तान एसँग 4 विकेटले पराजित। सोमपाल कामीको अर्धशतक नेपालका लागि सान्त्वना मात्रै। सभामुख देवराज घिमिरेले पशु चौपायामा महामारीका रूपमा फैलिएको लम्पी स्किनको रोकथामका विषयमा सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गरेका छन्। सांसदहरूले लम्पी स्किन महामारीका बारेमा ध्यानाकर्षण गराउँदै सरकारको जवाफ माग गरेपछि सभामुख घिमिरेले सरकारलाई रुलिङ गरेका हुन्। सांसदहरूले 4 महिना अघि चौपायामा सुरु भएको लम्पी स्किन रोगको महामारीबाट ठूलो क्षति हुँदा पनि सरकारले नियन्त्रण र किसानको पीडामा ध्यान नदिएको भन्दै आलोचना गरेका थिए। सांसदहरूले लम्पी स्किन रोगको उपचारको व्यवस्था तत्काल गर्न र पर्याप्त रूपमा खोपको व्यवस्था गर्न माग गरे। कोशी प्रदेशबाट सुरु भएको लम्पी स्किन रोगबाट हालसम्म गरिब जनताको 37 अर्ब रुपैयाँ बराबरको क्षति भइसकेको र 27,000 चौपाया मरिसकेको तथ्याङ्क पनि सांसदहरूले सदनमा प्रस्तुत गरे। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम छ, त्यो कार्यक्रमबाट रकमान्तर गरेर भए पनि ती किसानहरूलाई राहत उपलब्ध गराउनु पर्यो, ती किसानहरूलाई औषधि उपलब्ध गराउनु पर्यो, खोप उपलब्ध गराउनु पर्यो। तर किसानलाई आज टाउकोमा हात राखेर दुरो रुने पर्ने अवस्थामा कुनै हालतमा पनि हामीलाई सही छैन। सरकारले गम्भीरताका साथ यो विषयलाई लियोस् र भोलिबाटै प्रभावकारी ढङ्गले कामहरू अगाडि बढाओस् भन्ने पनि म माग गर्न चाहन्छु। चौपाया मृत्युले नोक्सानी बेहोरेका किसानलाई राहतको योजना ल्याउन सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। एक हल गोरु पालेको हुन्छ, गोरु गाई लम्की स्किनले उठ्न नसक्ने भएका हुन्छन्, खेत बाँझो भएर सम्पूर्ण जग्गाहरू बाँझो बस्ने अवस्थामा छन्। यो बेला सरकारले कमसेकम त्यस्ता ठाउँहरूमा लम्की स्किम रोगका लागि उपचारको र त्यहाँ तुरन्त व्यवस्था गरोस्। सांसदहरूले मिटर ब्याज पीडितका समस्या समाधान गर्ने सम्बन्धी विधेयकलाई सदनको कार्यसूचीमा नराखिएको भन्दै विरोध गरे। विपक्षको अवरोधका कारण मिटर ब्याज सम्बन्धी विधेयक ल्याउन नपाएको भनेर आरोप लगाउने सत्तापक्षले सदन अवरोध नहुँदा पनि विधेयक कार्यसूचीमा नराखिएको उनीहरूको भनाइ थियो। कार्यसूचीमा यो मिटर ब्याज अध्यादेश अथवा मिटर ब्याज पीडितहरूको विषय आज किन आएन, कसका कारणले रोकियो सभामुख महोदय? राष्ट्रिय स्वतन्त्र पार्टी मिटर ब्याजबाट पीडित भएका सम्पूर्ण नागरिकहरूको पक्षमा छ र सरकारलाई यो विधेयक यथाशीघ्र सदनमा ल्याउनको निमित्त आह्वान गर्न चाहन्छ। बाहिर भ्रम छर्ने प्रयास गरेको विधेयक आज हामीले हाउस रोकेका छैन। विधेयक त छैन त, कहाँ गयो? कसले रोक्यो? कता हिँड्यो त्यो विधेयक? जवाफ दिनु पर्यो नि प्रधानमन्त्रीजी र सम्बन्धित मन्त्रीले। विधेयक आफू नल्याउने अनि दोष प्रतिपक्षको थाप्लामा हाल्ने, त्यसैले यो स्वाभाविक भएन सभामुख महोदय। सांसदहरूले सदनमा जातीय छुवाछुत, पूर्वाधार निर्माण, बाढी पहिरोबाट भएको क्षति लगायतका नागरिक सरोकारका मुद्दामा सरकारको ध्यानाकर्षण गराएका थिए। पछिल्ला 2 वर्षमा पशुपक्षीमा लाग्ने रोगको महामारी नियन्त्रण गर्न नसक्दा किसानले आधा खर्ब बराबरको क्षति बेहोर्नु परेको छ। संघीयता कार्यान्वयनमा
गएपछि कृषिका कार्यालयहरू छिन्न भिन्न हुँदा र पशुपन्छीमा लाग्ने रोग नियन्त्रण गर्ने उच्च स्तरको संयन्त्र नहुँदा किसान पशुपालन व्यवसायबाटै विस्थापित हुन थालेका छन्। सरकार भने किसान पुनर्स्थापना गर्ने कार्यक्रम ल्याउन समेत आनाकानी गरिरहेको छ। पशु सेवा विभागका अनुसार लम्की स्किन रोगका कारण 25,000 भन्दा धेरै गाई भैँसी र गोरु मरिसकेका छन्। करिब 2.5 लाख पशु अहिले पनि बिरामी छन्। लम्की स्किन रोगबाट 36 अर्ब भन्दा बढीको क्षति भए पनि सरकारले रोग नियन्त्रणका लागि पर्याप्त पहल गरेको छैन। गाउँमा हजारौं संख्यामा गाई बस्तुहरू मरिसकेको छन् र यसमा सरकारको ध्यान गएको छैन, जसले गर्दा हामी किसान दाजुभाइहरूलाई एकदम घाटा बेहोर्नु परेको छ। लम्की स्किन रोग जस्तै गरी गत वर्ष अफ्रिकन स्वाइन फिभर लागेर 80,000 भन्दा धेरै सुँगुर तथा बङ्गुर मरेका थिए। पशुको ओसार पसार र जैविक सुरक्षा अपनाउन नसक्दा धेरै किसान बङ्गुर पालनबाटै विस्थापित भए। तर सरकारले अझै क्षतिको विवरणसम्म सङ्कलन गर्न सकेको छैन। गत वर्ष मात्रै कुखुरा, हाँस लगायतका पन्छीमा बर्ड फ्लू देखिँदा धेरै किसानले क्षति बेहोरे। सरकारले किसानलाई 58 करोड रुपियाँ क्षतिपूर्ति नै दिनु पर्यो। बाख्रामा लाग्ने पिपिआर रोगबाट पनि किसानले धेरै क्षति बेहोर्नु परिरहेको छ। खुनेलो रोगको कारणले पनि करिब 7-8 अर्ब भन्दा बढी क्षति हुने कुराहरू प्रकाशनमा आएको अध्ययनले देखाइन्छ भने त्यस्तै बर्ड फ्लूको कारणले चाहिँ भएका क्षति हैन, सरकारले गत वर्ष मात्र 58 करोड भन्दा बढी त किसानको क्षतिपूर्ति बापत राहत नै प्रदान गरेको छ। यो भन्दा निकै ठूलो संख्यामा आर्थिक क्षति भएको छ। त्यस्तै स्वाइन फिभरले अफ्रिकन स्वाइन फिभरले गरेको क्षतिको त अझ आकलन गरिएको छैन। बिमाको पहुँच नभएका किसान यस्ता महामारीबाट सबैभन्दा बढी प्रभावित छन्। यता पशु सेवाका जानकारहरूले भने रोग व्याधि नियन्त्रणमा स्थानीय सरकारको सक्रियता नहुँदा किसान नै विस्थापित हुने अवस्था आएको बताउँछन्। जुन हाम्रा प्रयोगशालाहरू छन्, प्रोभिन्सियल ल्याबोरेटरीको लागि स्ट्रेन्थनिङ गर्नुपर्ने हुन्छ र त्यहाँ काम गर्ने हाम्रो जनशक्तिलाई पनि त्यसको क्यापेसिटी बिल्डअप गर्नुपर्ने हुन्छ। र जुन एनिमलमा लाग्ने महत्त्वपूर्ण डिजिज रोगहरू छन्, जुन नयाँ नयाँ रोगहरू इमर्जिङ भइराखेका छन्, जस्तो अब एलएसडी आइरहेको छ होइन, यस्तै नयाँ नयाँ रोगहरू चाहिँ जुन आइरहेका छन्, इमर्जिङ भइरहेका छन् नि, त्यस्ता रोगहरूलाई चाहिँ तुरन्त डायग्नोसिस गरेर तल्लो लेभलसम्म चाहिँ गएर स्याम्पल कलेक्सन गर्ने र डायग्नोसिस गर्ने किसिमको एउटा जनशक्ति हामी द्रुत गतिमा विकास गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी अर्को कुरो चाहिँ के छ भने जुन हामी कहाँ एनिमल हेल्थ एक्ट छ, त्यो हेल्थ एक्टलाई चाहिँ हामीले पहिला बनाएका थियौँ। अब 3 तहको सरकार भइसक्यो। त्यो 3 तहको सरकारमा चाहिँ तपाईँको जुन एउटा कोअर्डिनेसन मेकानिजम चाहिँ अहिले पोर छ। पशुपन्छीमा प्रत्येक वर्ष देखिने नयाँ नयाँ रोग नियन्त्रण गर्न तिनै तहका सरकारको प्रभावकारी पहल आवश्यक भए पनि त्यसतर्फ खासै ध्यान दिएको देखिँदैन। किसानले वर्षेनी ठूलो क्षति बेहोरिरहँदा पनि राज्यले किसान पुनर्स्थापनाका कार्यक्रम ल्याउन समेत आनाकानी गरिरहेको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा हेम पर्साईका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मनसुनजन्य विपदबाट हुने क्षति न्यूनीकरण गर्न के गर्नु पर्ला? ए पूर्व तयारी, बी प्रभावकारी सूचना प्रणाली र सी गुणस्तरीय पूर्वाधार। जनमतको अन्तिम परिणाम यस्तो छ, ए पूर्व तयारीमा 42%, बी प्रभावकारी सूचना प्रणालीमा 31% र सी गुणस्तरीय पूर्वाधारमा 27% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, सरकारले पशुपक्षीमा नोक्सानी बिहोरेका किसानको पुनर्स्थापना गर्ने कार्यक्रम किन नल्याएको होला? ए समस्या नै नबुझेर, बी क्षेत्राधिकारमा अन्यल र सी बजेट अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर टेलिभिजन आज 21औं वर्षमा प्रवेश गरेको छ। 21औं वर्ष प्रवेश गरेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले मिथ्या सूचनाको बाढी धेरै दिन टिक्न नसक्ने भएकाले सत्य तथ्यमा आधारित सूचनालाई प्राथमिकता दिनुपर्ने बताए। अध्यक्ष सिरोहियाले स्थापना कालदेखि नै देशको अग्रणी सञ्चार माध्यमको रूपमा रहेको कान्तिपुर टेलिभिजनलाई आगामी दिनमा पनि अझ सशक्त बनाएर अघि बढाउने प्रतिबद्धता जनाए। यो फेक न्युजको खेतीहरू धेरै चाँडो इन्टरनेसनल न्युजहरूमा पनि आउन थालिसक्यो। अघि उहाँले पनि भन्नुभयो, रिटर्सको सिओले सबे त्यो धेरै चाँडो नै सकिनेवाला छ। सो हामी हतोत्साहित नहौँ र यही जोस जाँगरलाई अझ अलिकता
चार्ज रूपमा अगाडि बढौँ। अध्यक्ष सिरोहियाले कान्तिपुर टेलिभिजन पब्लिक कम्पनीको रूपमा रूपान्तरण भइसकेकाले केही महिनाभित्रै सर्वसाधारणका लागि सेयर जारी हुने र यसले सबैमा अपनत्व बोध गराउने बताए। लाग्छ सायद 1 महिनाभित्र तपाईँहरू पनि यस संस्थाका अनर हुँदै हुनुहुन्छ। बढीमा 1.5 महिना लाग्ला हैन, र त्यो एउटा जिम्मेवारी पनि हो के। कार्यक्रममा कान्तिपुर टेलिभिजनका निर्देशक गणेश अग्रवालले कान्तिपुर टेलिभिजन देशकै 1 नम्बर टेलिभिजन भएको र भविष्यमा पनि रहिरहने बताए। आत्तिनु पर्दैन, हाम्रो सम्पूर्ण टिम सँगै छन् र आउने दिनमा 20 वर्ष पुगेका हुँदाखेरि हामीले झन् अलि बलियो जागर राखेर नम्बर 1 छौँ र नम्बर 1 मा हमेशा राख्नेछौँ भन्ने मलाई विश्वास लागेको छु। कान्तिपुर टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत शिशिर पछाईले मिडियाका लागि चुनौती थपिए पनि सामना गर्ने क्षमता कान्तिपुर टेलिभिजनमा रहेको दावी गरे। अहिले हामी चौबाटोमा आएका छौँ, चौबाटोमा उभिएका छौँ। एउटा यस्तो क्रस रोड जहाँ हात हातमा क्यामेरा छ, पत्रकारको स्वरूपमा जथाभावी कन्टेन्टको थुप्रो, त्यहाँ पनि नेगेटिभिटीलाई बढी जोड दिएर सोसाइटीलाई ड्राइभ गर्ने उद्देश्य देखिन्छ। कान्तिपुर टेलिभिजनका प्रधान सम्पादक दिलभूषण पाठकले गलत सूचनाको बाढीले समाजमा देखिएको निराशा र अन्योलतालाई कान्तिपुरको व्यावसायिक कौशलताले परास्त गर्ने दृढता व्यक्त गरे। हाम्रो अरू प्राविधिक ज्ञानमा, अरू डिजिटल नलेजमा हामीले आफूलाई रिइन्भेन्ट गरेर दर्शक श्रोताहरूको बदलिदो स्वभाव र रुचिलाई ध्यानमा दिएर अरू धेरै अध्ययन गर्नुपर्नेछ। मिडिया लिट्रेसी नभएको, मैले अघि भने जथाभावी सूचनाहरूलाई विश्वास गर्ने आजको युगमा हामी यो समाजलाई मिसलिड हुन दिँदैनौँ, यसलाई हामी प्रपर लिड गर्छौँ सही तथ्य सूचनाका साथ भन्ने प्रण र प्रतिबद्धता तपाईँहरूप्रति व्यक्त गर्न चाहन्छु। वार्षिक उत्सव कार्यक्रममा वर्षभरि उत्कृष्ट काम गरेर छनौटमा परेका पत्रकार र कर्मचारीलाई पुरस्कृत गरिएको थियो। समाचार शाखाबाट विकास थपलिया र जिल्लाबाट भुवन पाण्डे पुरस्कृत भएका छन्। त्यस्तै आर्थिक विभागबाट सिद्धार्थ भण्डारी, कान्तिपुर स्टुडियोबाट राजु कार्की, इन्जिनियरिङ विभागबाट राजेश कटवाल र प्रशासन विभागबाट गणेश कार्की पुरस्कृत भएका छन्। सत्य, तथ्य र निष्पक्ष समाचार र मनोरञ्जन प्रदान गर्दै आएको कान्तिपुर टेलिभिजनले प्रसारणको 20 वर्ष पूरा गरेर 21 वर्षमा प्रवेश गरेको छ। यसै अवसरमा विगतका अनुभव र आगामी प्रतिबद्धताबारे प्रधान सम्पादक दिलभूषण पाठकबाट विशेष सम्पादकीय। आदरणीय दर्शकवृन्द, नमस्कार। कान्तिपुर टेलिभिजन 21औं वर्ष प्रवेशका अवसरमा म आजको यो विशेष सम्पादकीय हामीलाई विश्वास गरेर गएको 2 दशक मुलुकको सर्वाधिक हेरिने लोकप्रिय टेलिभिजन बनाउन योगदान पुर्याउने तपाईँ लगायत सबै दर्शक श्रोता तथा शुभेच्छुकलाई समर्पण गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। कुनै पनि देशको टेलिभिजनले सूचना तथा मनोरञ्जन मात्र होइन, राष्ट्रिय तथा सांस्कृतिक पहिचान पनि बोकेको हुन्छ। जनतामा सत्य, तथ्य, सूचना प्रवाह गरी समाजको सशक्तिकरणदेखि मुलुकको समृद्धिसम्म टेलिभिजनले ठुलो महत्त्व राख्छ। टेलिभिजन पत्रकारिताको यो लामो यात्रामा अदम्य साहस, सङ्कल्प र त्याग आवश्यक थियो। 2060 सालमा कान्तिपुर टेलिभिजन सुरु हुँदा देश सशस्त्र द्वन्द्वको चपेटामा थियो। इराकमा 12 जना नेपाली मारिएको घटनाले राजधानी काठमाडौँ पनि अचानक अशान्त बन्यो, जसका कारण कान्तिपुर टेलिभिजनले समेत धेरै भौतिक क्षति बेहोर्नु पर्यो। 2062-63 सालको दोस्रो जनआन्दोलनदेखि गणतन्त्र स्थापना र नयाँ संविधान निर्माणदेखि विभिन्न चुनाव हुँदै आजको सङ्घीय अभ्याससम्म लोकतन्त्र र विधिको शासनका पक्षमा जनतालाई सर्वोपरि ठानेर कान्तिपुरले सधैँ वकालत गर्दै आएको छ। राजनीतिक उपलब्धि जनता र मुलुकको हितमा हुनुपर्छ भन्ने मान्यतालाई हामीले आत्मसात गरिरहेका छौँ। दुर्गम क्षेत्र र सीमान्तकृत समुदायको आवाजलाई हामीले महत्त्वका साथ स्थान दिँदै आएका छौँ। 2072 सालको विनाशकारी भूकम्पका बेला सडकमै स्टुडियो खडा गरेर दिनरात नभनी जनतालाई सूचना दिनेदेखि कोरोना महामारीको अत्यास लाग्दो समयमा पनि विचलित भएनौँ। अघिल्ला 3 तहका निर्वाचनमा हामीले देशैभरबाट 24 घण्टा
निरन्तर लाइभ प्रसारण गरेर जनतालाई जोड्ने काम गर्यौं। विश्वव्यापी इन्टरनेटको प्रयोगले टेलिभिजन उद्योगमा अविश्वसनीय परिवर्तन ल्याएको छ। दर्शक श्रोताको रुचि र जीवनशैलीमा व्यापक बदलाव आएको छ। भ्रामक र तथ्यहीन सूचनाको बाढी छ। पछिल्लो समय हाम्रो समाजमा रोजी मिठो खाने र खोजी राम्रो लगाउने चाहना र विकल्प छ। तर जब सूचना र समाचारको कुरा आउँछ, मिडिया साक्षरताको अभावका कारण जथाभावी आउने गलत सूचनाको आधिकारिकता र स्रोत नै नबुझी फस्दै गएका छौँ। यसले समाजमा निराशा र अन्यल बढ्दो छ, जसले गर्दा सामाजिक सद्भावमा पनि असर पर्न सक्छ। त्यसैले पनि नेपालको सञ्चार क्षेत्रमा सर्वाधिक हेरिने र विश्वास गरिने कान्तिपुर टेलिभिजनलाई दायित्व थपिएको छ। आज एकपछि अर्को भ्रष्टाचारका फाइल खुल्दै गएका छन्। यसमा निश्चय नै नेपाली मिडियाको ठुलो योगदान छ। बदलिदो समय र प्रविधिले मारेको फड्कोसँगै आम दर्शकको चाहना अनुसार अझै स्तरीय दृश्य, समाचारमा विविधता र सन्तुलन कायम गर्दै थप रोचक कार्यक्रमसहित अघि बढ्ने क्रममा हाम्रा सामग्रीहरू kantipurtv.com जस्ता अनलाइन, युट्युब, फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक जस्ता डिजिटल प्लेटफर्ममा समेत हेर्न सकिने भएका छन्। त्यसैले समाचार तथा मनोरञ्जनका लागि चारैतिर भौतारिनुको सट्टा हाम्रो नारा नै छ, कान्तिपुर हेरे पुग्छ। नेपाली पत्रकारितामा कान्तिपुर टेलिभिजनले स्थापित गरेको मान्यता हो विविधता, समावेशी र आधिकारिकता। हाम्रा सामग्री सत्य तथ्यमा मात्र आधारित हुन्छन्। आगामी दिनमा पनि दर्शकको माया र विश्वास डगमगाउन नदी प्रेस स्वतन्त्रता, लोकतन्त्र र सुशासनका पक्षमा पूर्ण उत्तरदायित्व सहितको पत्रकारितालाई अनवरत रूपमा जारी राख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। सूचना तथा प्रसारण विभागले साउन 1 गतेदेखि सबै सशुल्क विदेशी च्यानलको प्रसारण बन्द हुने अवस्था सिर्जना भएको जनाएको छ। उपभोक्ताको हितका लागि ल्याइएको शुल्कको प्रावधानलाई वितरकले व्यवस्था गर्दा च्यानल बन्द हुने स्थिति आएको विभागको भनाइ छ। विभागले उपभोक्ताले जति च्यानल हेर्छन् त्यति नै बापतको शुल्क मात्र लगाउन पाउने व्यवस्था गरे पनि कार्यान्वयन गर्न वितरकले अस्वीकार गर्दै आएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 2079 मै च्यानलको शुल्क प्रणालीमा सुधार गरी आलाकार्ट प्रणाली लागू गर्ने निर्णय गरेको थियो। आलाकार्ट शुल्क प्रणाली भनेको उपभोक्ताले आफूले हेर्न चाहेको च्यानलको मात्र शुल्क तिर्ने प्रणाली हो, जसअनुसार मन्त्रालयले च्यानलको मेनु र तिनको मासिक शुल्क प्रस्ताव गर्न वितरकलाई भनेको थियो। तर वितरकले मन्त्रालयलाई त्यो दर रेट दिएनन्। मन्त्रालयले पछिल्लो पटक असार 17 गते वितरकहरूलाई पत्राचार गर्दै साउन 1 बाट नयाँ प्रणाली लागू गर्ने भएकाले असार 28 भित्र शुल्क प्रस्ताव गर्न ताकेता गरेको थियो। बारम्बारको ताकेतापछि पनि वितरकबाट च्यानलको मेनु दर प्राप्त नभएकाले सबै सशुल्क विदेशी च्यानलको प्रसारण बन्द हुने अवस्था आएको विभागको भनाइ छ। टेलिभिजन दर्शकले आधारभूत प्याकेजका लागि 250 प्रति महिना र सशुल्क च्यानल समेत गरी अधिकतम कुल 500 प्रति महिना तिर्नुपर्ने प्रावधान छ। त्यसैगरी सेवा प्रदायकले हाल इन्टरनेट र टेलिभिजन च्यानल समेत गरी लिइराखेको कुल शुल्कमा थप गरी शुल्क बढाउन पाउने छैनन्। यो नयाँ व्यवस्था अनुसार उपभोक्ताबाट उठाउन सकिने प्रति च्यानलको मूल्य सञ्चार मन्त्रालयले निर्धारण गर्नेछ। यो नयाँ प्रणालीमा शुल्क प्रणाली पारदर्शी हुने र उपभोक्ता नठगिने मन्त्रालयले जनाएको छ। मन्त्रालयले नयाँ शुल्क प्रणाली लागू गर्न लागेपछि वितरकले शुल्क सूची नपठाएर त्यसको विरोध गरेका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले ललिता निवास र नक्कली शरणार्थी जस्ता ठूला प्रकरणका फाइल धमाधम खोलिरहेको छ। उता संवैधानिक निकायका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने ठूला प्रकरणमा मुखदर्शक जस्तै बनेको छ। अझ ठूला भ्रष्टाचारको छानबिनमा क्षेत्राधिकार नै कम भएको गुनासो गर्ने अख्तियारको नेतृत्व नै नक्कली शरणार्थी प्रकरणमा मुछिएपछि आयोगमाथि थप नैतिक प्रश्न तिर्सिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अहिले भ्रष्टाचारीलाई धमाधम पक्राउ गर्ने र मुद्दा चलाउन व्यस्त छ। ललिता निवासको जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च पदस्थ व्यक्ति र प्रशासकहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएपछि सबैले प्रहरीको कदमलाई चासोपूर्वक हेरिरहेका छन्। तर जुन विषयमा अनुसन्धान गरी मुद्दा चलाउन अख्तियारमा समेत उजुरी परेको थियो, त्यही अख्तियारले
ललिता निवास जग्गा प्रकरणमा पहुँचवाला प्रतिवादीलाई जोगाउने नीति लियो। नक्कली भुटानी शरणार्थीको उजुरीलाई त तामेलीमै राख्यो। यो सँगै वाइड बडी जहाज खरिद प्रकरण, सुरक्षण मुद्रण खरिद प्रकरण, लडाकु शिविरमा रकम हिनामिना सम्बन्धी अनियमितता र कोभिड महामारीका बेला औषधि तथा उपकरण खरिदमा ओम्नी कम्पनीलाई बिना प्रतिस्पर्धा दिएको ठेक्काको घटनामा अख्तियारले अनुसन्धान नै अघि बढाएन। यसले अख्तियारका पदाधिकारीको क्षमता मात्रै होइन, उनीहरूको नियतमाथि नै आशंका बढाएको छ। अख्तियारमा नियुक्त भएकाहरू राजनीतिक दलप्रति वफादार भइदिँदा जिम्मेवारी अनुसारको काम गर्न नसकेको आरोप छ। अख्तियारको बनावट काबिल भयो भने सबै काम गर्न सक्छ। बनावट चाहिँ कमजोर र भागो नगरे भनेर काम गर्न नसके हो, त्यसलाई स्वतन्त्र रूपले छोडिदिने, स्वतन्त्र रूपले नियुक्ति गर्ने, तिमीहरूले काम गर र प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ हामी माथि छानबिन गर, त्रुटि कमजोरी छ भने भन्न सक्नु पऱ्यो नि। त्यो भन्यो भने हुन्छ। अब अहिले चाहिँ जम्मै नीतिगत रूपमा चाहिँ नि भित्तिक रूपमा चाहिँ नि काम गरे जस्तो देखाउने, सानातिना भारी बिरुवालाई समात्ने, रेड ह्यान्डलाई समात्ने, अरू ठुल्ठुलो चाहिँ नगरेको कारण त्यो हो। अख्तियारका पदाधिकारी सक्रिय हुने हो भने धेरै काम गर्न अधिकार उनीहरूसँग छ, तर कानुन अपुरो भएको भन्दै पदाधिकारीहरू जिम्मेवारीबाट पन्छिने गरेका छन्। त्यसमाथि अख्तियारका पदाधिकारीहरू नै महाभियोगको त्रासबाट जोगिने र नियुक्ति गर्नेहरूलाई पनि जोगाउने प्रयासमा लाग्दा भ्रष्टाचार नियन्त्रण ओझेलमा पर्ने गरेको हो। अझ अहिले त अख्तियार प्रमुख नै सिआइबीले अनुसन्धान गरेको भुटानी शरणार्थी प्रकरणमा गृह मन्त्रालयमा छँदा संलग्न रहेको प्रहरीको बुझाइ छ। अनुसन्धान अधिकारीले उसले काबिल अनुसन्धान अधिकारी ल्याउन सक्छ, राख्छ, काम गराउँछ सक्छ। तर के भनेदेखि यहाँ चाहिँ नियुक्तिकर्ताहरूले चाहिँ काम नगर, यो हाम्रो मान्छे हो यस्तो भनेर उनीहरूलाई चाहिँ कबुल गराएर नियुक्ति गरे हुन्छ कि ठेक्का पटाउने जस्तो। त्यो कारणले गर्दा उनीहरू सुतेर बस्छन्। अनि गरेको खण्डमा पनि तामिलमा राख्थे नि, प्रमाण देखिन भनेर भनिदिनु। कतिपय तपाईँ हामीले सुनिरहेका छौँ तामिलमा राख्दा पनि छ के। त्यसरी चाहिँ अख्तियार चाहिँ नि पङ्गु भएको कारण त्यो हो। एकजना प्रधानमन्त्री भ्रष्टाचार विरुद्धको प्रतिबद्ध भए तापनि कानुन पनि त्यस्तै बलियो कानुन चाहिन्छ र अनुसन्धान गर्ने निकाय पनि बलियो चाहिन्छ र त्यहाँ जुन नियुक्ति गरिन्छ तिनीहरू स्वच्छ छविकाहरू चाहियो। कुनै पनि राजनैतिक दलसँग सम्बन्ध नभएको, कुनै पनि दबाब र प्रभाव नसहने खालको र आफूले गर्नुपर्ने कर्तव्य, कानुन बमोजिमको कर्तव्य निर्वाह गर्ने खालकोहरूको नियुक्ति चाहिँ चाहियो। अख्तियारमा अहिले 18,000 उजुरी अलपत्र छन्, तर उसले सातामा 3 देखि 4वटा मुद्दा मात्र विशेष अदालतमा दर्ता गरेको देखाएर झाडो टार्ने गरेको छ। अख्तियार सानातिना मुद्दामा अल्झिँदा ठूला खालका भ्रष्टाचारका उजुरीमाथिको अनुसन्धान भने ओझेलमा परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमप्रसाईका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका प्रभावकारी बनाउन के सुझाव दिनुहुन्छ? जनताको आवाज। पार्टीगत भावना बोकेर नेताहरूको घर दैलो चाहर्दै आयुक्तहरू गयो भने यो चाहिँ प्रभावकारी हुन सक्दैन। दैनिक जसो चाहिँ अख्तियारमा मुद्दाहरू परिरहेका छन्, यो मुद्दालाई चाहिँ चाँडो किनारा लगाएर यसलाई चाहिँ अझ प्रभावकारी रूपमा अगाडि बढायो भने केही भइहाल्यो भने छापा मार्नु भन्दा पनि बेला बेलामा चाहिँ छड्के पनि अनुगमन गर्नु पर्यो। अख्तियार छ भन्ने जनताको विश्वास छ, त्यो विश्वास चाहिँ कायम राखेर प्रभावकारी ढङ्गले अगाडि बढ्नुपर्छ। जसरी त्यो अख्तियार एकदम सक्षम छ, आफ्नो स्वतन्त्र छ, त्यस्तै त्यसमा भएको व्यक्तिलाई पनि स्वतन्त्र राख्नुपर्छ, कसैको दबावमा चाहिँ आउनु हुँदैन। सत्य तथ्यहरूमा गरेर कसैको ठुलो पहुँच छ भने त्यसलाई छोड्ने काम गर्नु भएन। निष्पक्ष हुनुपर्छ। राजनीतिक प्रभाव मुक्त भयो भने साँच्चै यो सुशासन कायम हुन्छ। योग्य व्यक्तिलाई छनौट गरेर चाहिँ अब कामहरू अगाडि बढाउनु पर्यो। अख्तियार आयोग चाहिँ राजनीतिक क्षेत्रभन्दा बाहिर हुनु पर्यो। भ्रष्टाचारको अखाडा बन्नु भएन, आफै विज्ञ व्यक्तिलाई अख्तियारमा ल्याउनु पर्यो। राजनीतिक दलको हस्तक्षेप बिना नि उहाँहरूले चाहिँ आफ्नो किसिमले काम गर्न पाउनुपर्छ। आयोगहरू हुन्छ, त्यसमा राजनीतिक नियुक्तिहरू चाहिँ धेरै हुन्छ, त्यो चलखेललाई चाहिँ बन्द गर्नु पर्यो। कहाँ के हुँदैछ भने त्यो निगरानी कडा राख्नु पर्यो। पैसामुखी हुनु भएन। नातावाद कृपावादमा नलागिकन समान रूपमा चाहिँ अनुसन्धान गर्यो भने चाहिँ यो प्रभावकारी हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नजरमा सानो ठुलो मान्छे बराबर हुन्छ, सबैले बराबरै कारबाही हुनुपर्छ। उसले गर्ने जुन मुद्दा मामिला छ त्यो तत्काल छिटोभन्दा छिटो उसले कार्यान्वयन गर्नु पर्यो। आयोग राजनीतिक हस्तक्षेपबाट पूर्णतया मुक्त हुनुपर्दछ। नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री, परराष्ट्र मन्त्री तथा राजनैतिक दलका शीर्ष नेतासँग भेटवार्ता गरेका छन्।
एक दिने नेपाल भ्रमणमा आएका दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री लुले बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल पत्नी सीता दाहालप्रति श्रद्धाञ्जली व्यक्त गर्नुका साथै प्रधानमन्त्रीसँग अनौपचारिक भेटवार्ता गरेका छन्। त्यसपछि उनले अपराह्न 4:30 बजे परराष्ट्र मन्त्रालयमा मन्त्री एनपी चाउदसँग औपचारिक वार्ता गरेका थिए। भेटमा दुई देशबीचको सम्बन्धका साथै नेपालमा एमसीसी कार्यान्वयनबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। लुले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि भेटेका थिए। नेपालमा एमसीसी कार्यान्वयनको अवस्थाबारे जानकारी लिने उद्देश्यले अमेरिकी सहायक विदेश मन्त्री लु नेपाल आएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उनी आज राति कतार एयरबाट फर्कदैछन्। लु यसअघि पनि 2 पटक नेपाल आइसकेका छन्। सभामुख देवराज घिमिरेले आर्थिक वर्ष 2080-81 को बजेट सम्बन्धी विधेयक प्रमाणित गरेका छन्। सभामुख घिमिरेले संघीय संसदका दुवै सदनबाट पारित विनियोजन विधेयक आज प्रमाणित गरेका हुन्। प्रतिनिधि सभाबाट असार 13 गते पारित भएको यो विधेयक राष्ट्रिय सभाबाट हिजो पारित भएको थियो। अब यो विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेपछि साउन 1 गतेदेखि कार्यान्वयनमा आउनेछ। निजामती सेवा सहित सार्वजनिक क्षेत्रलाई समावेशी बनाउन आरक्षणको व्यवस्था गरिएको 16 वर्ष भयो। सबै क्षेत्र, वर्ग, लिङ्ग, जात-जाति, भाषाभाषी र धार्मिक समुदायका व्यक्तिलाई राज्यका हरेक तहमा सहभागिता सुनिश्चित गर्न आरक्षणको व्यवस्था गरिएको हो। यस्तो व्यवस्था 10 वर्षमा पुनरावलोकन गर्नुपर्ने निजामती सेवा ऐनको दफा 10 को उपदफा 11 मा व्यवस्था छ। तर हालसम्म न त आरक्षणको प्रभावकारिताबारे सरकारले अध्ययन गरेको छ, न पुनरावलोकन नै भएको छ। नेपालमा 2064 सालदेखि आरक्षणको व्यवस्था लागू भएको हो। महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता भएका व्यक्ति र पिछडिएको क्षेत्रका लागि आरक्षणको अभ्यास गरिएको छ। 6 समूहलाई दिँदै आएको आरक्षण समग्र सिट सङ्ख्यालाई 45% भागभण्डा गरी कोटा निर्धारण गरिन्छ। अहिले खस, आर्य र मुस्लिमलाई समेत आरक्षणको व्यवस्था छ। 2072 सालमा संविधान जारी भए पनि त्यस अगावै लागू भएको आरक्षण 6 वर्ष अघि नै पुनरावलोकन हुनुपर्थ्यो, तर हालसम्म हुन सकेको छैन। एउटा सार्वजनिक सेवाहरूमा प्रतिनिधित्व नगरेको वर्गहरूलाई त्यहाँ समावेश गर्ने आशयले ल्याइएको थियो र त्यसलाई नमिलेको केही कुरा छन् भने 10 वर्षमा हरेक 10 वर्षमा रिभ्यू गर्दै जाने भन्ने कुराहरू थियो। अब होइन सङ्केत गरिसक्नुभयो, अब त 16 वर्ष भयो, अझ पनि भएन। किन भएन भने यसलाई गाइड गर्ने सार्वजनिक सेवाहरूमा, सरकारी सेवाहरूमा आरक्षण कसरी गर्ने भनेर गाइड गर्ने निजामती सेवा, सङ्घीय निजामती सेवा आएन। लोकसेवा आयोगको वार्षिक प्रतिवेदन अनुसार गएको 16 वर्षमा निजामती सेवामा आरक्षण कोटाबाट 22,692 ले विभिन्न पदमा सेवाको अवसर पाएका छन्, जसमध्ये 7,759 जना महिला, 6,074 आदिवासी जनजाति, 4,938 मधेसी, 2,053 दलित, 1,054 अपाङ्गता भएका व्यक्ति र 814 जना पिछडिएका क्षेत्रबाट निजामती सेवामा प्रवेश पाएका छन्। केही समयका लागि जसको प्रतिनिधित्व भइराखेको छ उनीहरूलाई रोकेर नभइराखेका मान्छेहरूलाई प्रतिनिधित्व गराउने किसिमले यसको मोडेल बदल्नुपर्छ भन्ने आयोगको तर्फबाट हाम्रो सुझाव छ। न कि यसको बन्द गर्नुपर्छ भन्ने होइन। अहिले बन्द गरिहालियो भनेपछि केही मान्छेहरू त प्रतिनिधित्व गरे, तर अरू थुप्रै समुदायको प्रतिनिधित्व त अझै हुन सकिराखेको छैन। आरक्षण सम्बन्धी व्यवस्थालाई आधार मान्दै सर्वोच्च अदालतले 2077 साल पुस 1 गते नै पुनरावलोकनका लागि पहिलो पटक आदेश दिएको थियो। 2079 साल माघ 24 मा अदालतले अर्को आदेश जारी गरियो, तर सङ्घीय निजामती ऐन नबनेको भन्दै सरकारले व्यवस्था गर्दै आएको छ। गत वर्ष समावेशी आयोगले आरक्षणको व्यवस्था पुनरावलोकन गर्नुपर्ने भन्दै प्रतिवेदन बुझाए पनि चर्को विरोध भएको थियो। आरक्षण जरुरी छ, तर आरक्षणको प्रतिफल पिँधमा रहेका अथवा चाहिँ जुन क्लस्टरले आरक्षण पाउने हो त्यसको सबैभन्दा तल रहेको वर्गले पाउनुपर्ने हो। अहिलेको आरक्षण व्यवस्थाले तल होइन माथि रहेको वर्गलाई सपोर्ट गर्यो, तल रहेकोमा कसरी लैजाने भन्ने सिफारिस गरेको छ।
संविधानत समावेशिताको अभ्यास हुँदै आए पनि एउटै व्यक्ति र समुदायले आरक्षणको अवसर धेरै पटक उपयोग गर्दा अन्य समुदायको अधिकार कुण्ठित हुँदै गएकोमा कतिपयको असन्तुष्टि छ। पहुँच र शक्तिका आधारमा भन्दा आवश्यकताका आधारमा आरक्षणको व्यवस्था पुनरावलोकन गर्नुपर्ने माग समेत छ। वर्तमान आरक्षण नीतिलाई अझ प्रभावकारी बनाउन केही संशोधन, सुधार र परिमार्जन गर्दै अझ वस्तुनिष्ठ र उपयोगी बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा अवतार राई, काठमाडौँ। विद्यालय तहका विद्यार्थीहरू गणित विषयमा सबैभन्दा बढी कमजोर देखिने गरेका छन्। देशभर एक त विषयगत शिक्षकको अभाव, त्यसमाथि भएका शिक्षक पनि कमजोर हुँदा धेरै विद्यार्थी गणितमा फेल हुने गरेका छन्। गणितका विषय विज्ञहरूले भने विद्यालय तहदेखि नै प्रयोगात्मक अभ्याससहितको शिक्षण सिकाइमा जोड दिन सके मात्रै सिकाइ उपलब्ध वृद्धि हुने सुझाव दिएका छन्। गणित हाम्रो दैनिक जीवनसँग जोडिन्छ, तर प्रारम्भिक बाल विकास केन्द्रदेखि नै पढाइ हुँदै आएको यही विषयमा माध्यमिक शिक्षा परीक्षा एसई का विद्यार्थी सबैभन्दा बढी फेल हुने गरेका छन्। 2079 को एसई दिएका देशभरका 4,85,000 विद्यार्थी मध्ये डी र ई ग्रेड ल्याउनेको संख्या 2,04,000 छ। यो सबै गणित विषयको ग्रेड हो, जुन कुल परीक्षार्थी संख्याको 42% हो। विषयगत शिक्षकको अभाव र भएका शिक्षकले पनि गणित विषय राम्ररी पढाउन नसक्दा धेरै विद्यार्थी कमजोर रहेको शिक्षकहरूको स्वीकारोक्ति छ। यो असफल हुनुको पछाडि चाहिँ नि कक्षा सिकन कार्यमा शिक्षकहरूले शैक्षिक सामग्रीहरू यथेष्ट मात्रामा प्रयोग गरेर उनीहरूलाई प्रत्येक विषयवस्तुको अर्थपूर्ण तरिकाले बुझ्ने किसिमले सिकाउनुमा नै कमी कमजोर रह्यो कि भन्ने चाहिँ मलाई लाग्दछ। म्याथ पढ्न चाहँदैनन् अनि फर्मुलाहरू कहाँ युज गर्ने पनि थाहा हुँदैनन्, गरे पनि एन्सर आउँदैन र धेरै जस्तोको यसमा इन्ट्रेस्ट हुँदैन, त्यसैले धेरै जस्तोले चाहिँ म्याथ चुज गर्दैन अनि सोद्धा पनि झर्कने त्यस्तो हुन्छ सरहरू। सम्भवतः यही कारणले उच्च शिक्षामा गणित विषय रोज्ने विद्यार्थी निकै थोरै हुने गरेका छन्। त्यसमाथि भविष्यका शिक्षक बन्न पर्ने शिक्षाशास्त्र संकायमा कमसल विद्यार्थी आउनेले पनि विद्यालय तहको सिकाइ कमजोर हुने गरेको छ। यस्तै शिक्षक सेवा आयोगले लिने परीक्षामा पनि शिक्षा विषय लिएर पढ्नेहरू धेरै फेल हुने गरेका छन्। शिक्षकहरूले पनि गणित विषयलाई व्यवहारिक अभ्यास सहितको शिक्षण सिकाइमा जोड दिन सकेका छैनन्। नयाँ पाठ्यक्रम परिमार्जन भइसक्दा समेत शिक्षकलाई समयानुकूल तालिमको व्यवस्था हुन सकेको छैन। 9 कोले चाहिँ 10 कोले 9 कोलाई भन्ने 9 कोले चाहिँ त्यसो गर्दा गर्दा त सबैले चाहिँ राम्रो पढाउँदो रहन्छ भन्ने कुरा नै त्यहाँ देखियो। त्यसले गर्दाखेरि मलाई एउटा भन्न के मन लाग्यो भन्दा विद्यार्थी कुनै पनि हालतमा कमजोर छैन। त्यो विद्यार्थीलाई तपाईँ अमेरिकामा लगेर पढायो भने त्यहीँको स्ट्यान्डर्डमा आउँछ। सुधारको कुरा गर्ने हो भने प्राइमरी स्कुलदेखि स्कुलका केटाकेटीलाई राम्रो बनाउने कुरा, मोटिभेट गर्ने कुरा, पढाउने टिचरदेखि हाम्रा पाठ्यक्रमदेखि हामीले प्रयोग गर्ने सामग्रीदेखि यो सबै चिजलाई इन्टिग्रेटेड रूपमा हामीले हेर्नुपर्छ। एकतिर मात्रै हामी गयौँ भनेदेखि हामीले यो रिफर्म लिन सक्दैनौँ। हरेक विषयमा गणित प्रयोगशाला स्थापना गरी शिक्षण सिकाइ गर्न सके गणितमा विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि हुने पाठ्यक्रम विकास केन्द्रको भनाइ छ। त्यो चाहिँ कन्टेन्ट बुझाउनको लागि, त्यो कन्सेप्ट बुझाउनको लागि त्यो चाहिँ हामीले चाहिँ विद्यार्थीसम्म पुग्नको लागि हामीले चाहिँ त्यो प्रयास गर्नुपर्छ। मलाई लाग्छ त्यसैबाट हाम्रो म्याथलाई उपादेयता हुन्छ। जीवनमा अनिवार्य रूपमा सिक्नुपर्ने विषय मध्ये एक हो गणित। तल्लो तहदेखि नै गणित विषयलाई व्यवहारिक रूपमा शिक्षा दिन सके सिकाइ उपलब्धि पनि बढ्ने विज्ञको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि प्रस्तुत गरेको बजेट नगरसभाबाट पारित भएको छ। महानगरले पेश गरेको 25 अर्ब 41 करोड 96 लाख 96 हजारको बजेट सर्वसम्मत पारित भएको हो। असार 10 गते नै नगरसभामा प्रस्तुत बजेट वडा अध्यक्ष तथा सदस्यहरूको असन्तुष्टिका कारण लामो समय छलफल भएको थियो। ठूला योजनामा एकमुष्ट छुट्याएको रकम खर्च गर्न समस्या हुने भन्दै वडा अध्यक्षहरूले असन्तुष्टि
जनाएका थिए। केही वडा अध्यक्षले बजेट वैज्ञानिक रूपमा बाँडफाँड नभएको र वडाबाट प्रस्ताव गरिएका योजना बजेटमा नसमेटेको भन्दै गत असार 21 गतेको नगरसभा बैठक नै बहिष्कार गरेका थिए। आन्तरिक छलफलमा सहमति जुटेपछि आज सर्वसम्मत रूपमा बजेट पारित भएको हो। महानगरले शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक विकास लगायतका 10 वटा गौरवका योजना र 25 वटा स्वर्णिम योजनाका लागि बजेट विनियोजन गरेको छ। यसैगरी नगरसभाले महानगर प्रहरी विधेयक, जनस्वास्थ्य विधेयक तथा भवन निर्माण मापदण्ड, दरबन्दी सृजना लगायतका प्रस्ताव पनि पारित गरेको छ। जिल्ला अदालत ललितपुरले 15 वर्षीय किशोरीलाई बलात्कार गरेको अभियोग लागेका सुदन बहादुर कोइरालालाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको छ। ललितपुर जिल्ला अदालतले आज भएको थुनचेक बहसपछि कोइरालालाई थुनामा राख्न आदेश दिएको हो। यो सँगै उनलाई नखु कारागार चलान गरिएको अदालतका श्रेष्ठदार विष्णुप्रसाद पाण्डेले जानकारी दिए। 50 वर्षीय कोइरालाले गत जेठ 30 मा काठमाडौँको एलओडी क्लबबाट 15 वर्षीय किशोरीलाई ललितपुर लगेर बलात्कार गरेको किटानी जाहेरीपछि प्रहरीले पक्राउ गरेको थियो। नाबालिकालाई कानुन विपरीत प्रवेश गराएको आरोपमा एलओडीका 2 सञ्चालक पनि प्रहरीले पक्राउ गरेको थियो। तर उनीहरूलाई जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा चलाउनु नपर्ने राय दिएपछि रिहा गरिएको थियो। अर्थ र विकास। नेपाल राष्ट्र बैंकले पछिल्लो 1 महिनामा मात्रै पटक पटक गरी बजारबाट 90 अर्ब रकम तानेको छ। 5 खर्ब बराबर लगानी योग्य रकम बैंकमा थुप्रिएर अन्तर्बैङ्क ब्याजदर घट्दै गएपछि राष्ट्र बैंकले ब्याजदरलाई सीमामा राख्न बजारबाट पैसा तानेको हो। राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिमा ब्याजदर बढाउन 1.5% ब्याजदर करिडोर अन्तर्गतका दरहरू बढाएको थियो। बैंक दर 8.5 र नीतिगत दर 7% कायम गरेको छ। अन्तर्बैङ्क ब्याजदर नीतिगत भन्दा 2% बिन्दुले तलमाथि भएमा राष्ट्र बैंकले रिपो र रिजर्भ रिपो जारी गर्ने गर्दछ। अहिले अन्तर्बैङ्क ब्याजदर 0.9% कायम भएको छ। बजारमा अधिक तरलता हुँदा ब्याजदर अस्वाभाविक रूपमा घट्ला भनेर राष्ट्र बैंकले रिभर्स रिपो जारी गरिरहेको हो। जारी नगरेको खण्डमा ब्याज दरमा ड्रास्टिक एकदमै धेरै मात्रामा भनौँ न 1-2% 3% एकैचोटि तलमाथि हुने गर्छ। त्यसले गर्दा बजारमा अस्थिरता उत्पन्न हुन सक्छ ब्याज दरमा तलमाथि हुँदा। त्यसलाई ब्यालेन्सिङ गर्नको लागि राष्ट्र बैंकले चाहिँ त्यो इन्स्ट्रुमेन्ट प्रयोग गर्ने गरेको हो। रिभर्स रिपो जारी नगरेको खण्डमा मनीको अवशोषण नगरेमा चाहिँ मनी ओभर सप्लाई हुन्छ भनेपछि ब्याज दर घट्छ। ब्याज दर घट्न साथ के हुन्छ मान्छेले कन्जम्सन बढी गर्छ र बजारमा महँगी पनि बढ्न थाल्छ के। कर्जाको माग नभएपछि ब्याङ्कहरूले एक अर्काबाट सापटी लिने क्रम घटेको छ, जसका कारण अन्तर्बैङ्क ब्याजदर घटेको हो। अन्तर्बैङ्क ब्याजदर 5% भन्दा तल गएपछि राष्ट्र बैंकले बजारबाट पैसा तानेको हो। असार सकिन लाग्दा समेत यस वर्ष उल्लेख्य रोपाई हुन सकेको छैन। आजसम्म देशभर 53% क्षेत्रफलमा मात्रै रोपाई भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गत वर्षभन्दा 12% कम रोपाई भएको जनाएको छ। गत वर्ष यही अवधिमा 65% क्षेत्रफलमा रोपाई भएको थियो। यो वर्ष मध्य प्रदेशमा 28% क्षेत्रफलमा मात्र रोपाई भएको छ। त्यस्तै कोशी प्रदेशमा 56%, बागमतीमा 45%, गण्डकीमा 47%, लुम्बिनीमा 64% क्षेत्रफलमा रोपाई भएको छ। यस्तै कर्णालीमा 70% र सुदूरपश्चिममा 85% क्षेत्रफलमा रोपाई भएको मन्त्रालयले जनाएको छ। नेपालमा करिब 13 लाख हेक्टरमा धान रोपाई हुने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले चन्द्रमाको अनुसन्धानको लागि चन्द्रयान-3 यानको सफल प्रक्षेपण गरेको छ। आन्ध्र प्रदेशको श्रीहरिकोट स्थित स्पेस सेन्टरबाट स्थानीय समयअनुसार आज दिउँसो 2:35 प्रक्षेपण गरिएको हो। यो यान आगामी 5 अगस्तमा चन्द्रमाको कक्षमा प्रवेश गर्नेछ। फ्रान्स भ्रमणमा रहेका प्रधानमन्त्री नरेन्द्र मोदीले चन्द्रयान-3 प्रक्षेपण गरिएकोमा ट्विट मार्फत बधाई दिएका छन्। उनले चन्द्रयान-3ले भारतीय अन्तरिक्ष यानमा एक शानदार अध्याय सुरु गरेको जनाएका छन्। यो महत्त्वपूर्ण उपलब्धि वैज्ञानिकहरूको अथक समर्पणको प्रमाण भएको उनको भनाइ छ। भारतीय अन्तरिक्ष संस्था इसरो प्रमुख सोमनाथले प्रक्षेपणपछि चन्द्रयान पृथ्वीको निर्धारित कक्षमा प्रवेश गरिसकेको र त्यहाँबाट चन्द्रमाको कक्षतर्फ प्रस्थान गर्ने जनाएका छन्। अन्तरिक्षमा प्रवेश गर्न यो यानलाई 16 मिनेट 15 सेकेन्ड लागेको बताइएको छ। चन्द्रमातर्फ लाग्नु पूर्व यानले पृथ्वीलाई 5 चक्कर लगाउनेछ। इसरोले अहिलेसम्म यानका सबै गतिविधि सामान्य रहेको जनाएको छ। 3900 किलोग्राम तौलको चन्द्रयान-3 मा एक ल्याडर, एक रोभर र एक
प्रपल्सन मोड्युल जडान गरिएको छ। उक्त रोभर चन्द्रयान 3बाट निस्केर चन्द्र सतहमा उत्रनेछ भने दक्षिणी ध्रुवमा रहेर अनुसन्धान गर्नेछ। भारतले सन् 2008 देखि सुरु गरेको चन्द्रमा अभियान अन्तर्गत यो तेस्रो यान हो। सन् 2021 मा यो यान प्रक्षेपण गर्ने योजना रहेकोमा कोरोना महामारीका कारण ढिलाइ भएको थियो। चन्द्रमाको धरातलमा अन्तरिक्ष यान पठाउनेमा भारत, अमेरिका, रुस र चीनपछि चौथो मुलुक भएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल एसिसी मेन्स इमर्जिङ टिम्स एसिया कपको आफ्नो पहिलो खेलमा पाकिस्तान एसँग 4 विकेटले पराजित भएको छ। श्रीलङ्काको कोलम्बो क्रिकेट क्लब ग्राउन्डमा टस जितेर ब्याटिङ गरेको नेपाल 37 ओभरमा 179 रनमा अल आउट भएको थियो। नेपालको इनिङ्समा सोमपाल कामीले अर्धशतक प्रहार गरे। खराब ब्याटिङ गरेको नेपालका 6 ब्याटर सुरुवाती 10 ओभरमा पवेलियन फर्किएका थिए। ओपनर कुशल भुर्तेल 1 र आसिफ शेख 12 रनमा आउट भए। कप्तान रोहित पौडेल 4 रनमा मैदान बाहिरिँदा भीम सार्कीले खाता खोल्न सकेनन्। अर्जुन साउद र कुशल मल्लले समान 17 रन जोडे। पवन सराफले मात्र 1 रन जोड्दा गुलसन झाले 13 रन बनाए। नेपाल 78 रन 8 विकेटको नाजुक स्थितिमा थियो। सोमपालले 9औं विकेटका लागि प्रतीश दिशीसँग 58 रनको साझेदारी गर्दै इनिङ्स सम्हाले। प्रतीशले 26 रन बनाए। सोमपाल र ललित राजवंशीले अन्तिम विकेटका लागि 49 रनको साझेदारी गरेका थिए। सोमपालले 75 रनको योगदान गरे। 101 बल खेलेका उनले 9 चौका र 2 छक्का प्रहार गरे। शहनवाज दहानीले 5 र मोहम्मद वासिमले 4 विकेट लिए। जवाफमा पाकिस्तानले 32.5 ओभरमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। तैयब ताहिरले 51, कमरान गुलामले 30 र उमेर बिन युसुफले 36 रन बनाए। ललितले 3 र पवनले 2 विकेट लिए। कुशल मल्लको नाममा 1 विकेट रह्यो। नेपालले अब दोस्रो खेल सोमबार भारत एसँग खेल्नेछ। आजै भएको खेलमा भारतले युएईलाई 8 विकेटले पराजित गर्यो। नेपाल पुलिस क्लबको पुरुष टिम प्रधानमन्त्री कप एनभिए क्लब लिग च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। आज भएको लिगको अन्तिम खेलमा पुलिस चिर प्रतिद्वन्दी एपीएफ क्लबमाथि सोझो सेटको सहज जित हात पार्दै उपाधि नजिक पुगेको हो। यो जितपछि पुलिस 6 खेलबाट 15 अङ्क जोड्न सफल भयो। परिषदको कभर्ड हलमा भएको खेलको पहिलो सेट प्रतिस्पर्धात्मक बनेको थियो। एक समय एपीएफ 12-8 अङ्कले अघि थियो, तर पुलिसले पुनरागमन गर्दै 13-13 को बराबरीमा पुर्यायो। 20-20 अङ्कमा पुगेपछि खेल रोमाञ्चक बनेको थियो, तर त्यसपछि एपीएफले लय गुमाउँदा पुलिसले लगातार अङ्क जोड्दै 25-22 को जित हात पार्यो। दोस्रो सेट भने एकपक्षीय बन्यो। एपीएफ कमजोर हुँदा पुलिस 25-13 ले विजयी भयो। तेस्रो सेट 25-15 ले आफ्नो पक्षमा पार्दै पुलिस फाइनलमा स्थान बनाउन सफल भएको हो। उपाधिका लागि अब पुलिसले हेल्प नेपालसँग खेल्नेछ। आजै भएको अर्को खेलमा हेल्प नेपालले आर्मी क्लबलाई 4 सेटमा हरायो। रोमाञ्चक र प्रतिस्पर्धात्मक खेलको पहिलो सेट हेल्प नेपालले 29-27 ले जित्यो। दोस्रो सेटमा आर्मी 25-21 ले विजयी भयो, तर तेस्रो र चौथो सेटमा हेल्प नेपालले आर्मीलाई 25-22, 39-37 ले हरायो। चौथो सेट 35 मिनेटसम्म चलेको थियो। महिला र पुरुष दुवैको फाइनल खेल भोलि हुनेछ। प्रधानमन्त्री कप एनभिए राष्ट्रिय भलिबल लिगको महिलातर्फको उपाधिका लागि भने 2 विभागीय टोली नेपाल पुलिस र एपीएफ क्लब आम्ने सामने हुने भएका छन्। आज भएको लिगको अन्तिम खेलमा न्यू डायमन्ड पुलिससँग 3-0 को सोझो सेटमा पराजित भयो। पहिलो सेटमा पुलिसले न्यू डायमन्डलाई 25-20 ले हराएसँगै एपीएफको फाइनलमा स्थान पक्का भएको हो। न्यू डायमन्डलाई फाइनल पुग्न सोझो सेटको जित आवश्यक थियो। प्रतिभा माली पूर्ण रूपमा फिट नहुनु डायमन्डका लागि घातक साबित भयो। पुलिसले दोस्रो सेट 25-24 ले आफ्नो पक्षमा पार्यो। यसअघि नै फाइनल पुगिसकेको पुलिसले तेस्रो सेटमा डायमन्डलाई 25-17 ले हराएको थियो। लिगमा अपराजित रहेको पुलिस 5 खेलमा 15 अङ्क जोड्दै शीर्ष स्थानमा रह्यो। 11 अङ्क सहित एपीएफ दोस्रो स्थानमा रहँदै फाइनल खेल्ने भएको हो। न्यू डायमन्डले तेस्रो भएर प्रतियोगिता टुङ्ग्यायो। लिगको अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबले गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।